नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, आजको भिडियोमा चाहिँ म बेस्ट अपकमिङ स्मार्टफोन अन्डर 20,000 को बारेमा कुरा गर्न गइरहेको छु। हामीले चाहिँ नेपाली बजारमा छिटै अन्डर 20,000 मा चाहिँ एउटा पावरफुल स्मार्टफोन देख्न मिल्दैछ, जो Xiaomi कम्पनीको तर्फबाट Redmi 10 ओभरअलमा एकदमै इन्ट्रेस्टिङ फोन रहेको छ। अलरेडी सिङ्गापुरमा लन्च भइसकेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्दै छु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Xiaomi को Redmi 10 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। ओभरअलमा यसको बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुरा गर्ने हो भने केही समय अगाडि चाइनामा लन्च भएको Redmi Note 10 Pro 5G र जो ग्लोबली मार्केटमा लन्च भएको Poco X3 GT जस्तै नै रहेको छ। सेम टु सेम त्यही डिजाइनमा चाहिँ देख्न मिल्छ। अब फिचर स्पेसिफिकेसन मात्र अलिकति फरक रहेको छ। सो सबैभन्दा पहिला चाहिँ म यसको डिस्प्लेबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.5 इन्चको फुल एचडी प्लस आईपीएस एलसीडी डिस्प्ले 90 हर्ट्ज का साथ देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन सेम त्यही प्लास्टिकको देख्न मिल्छ, प्लास्टिककै फ्रेम देख्न मिल्छ। अगाडिपट्टि भने हामीले कोर्निङ गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बबाल रहेको छ। जुन प्राइसको हामीले एक्सपेक्ट गरेका छौं र जुन प्राइसमा सिङ्गापुरमा लन्च भएको छ त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ एकदमै कमालको मान्न सकिन्छ। भने यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ, MIUI 12.5 का साथ देख्न मिल्छ। यहाँनिर पनि युआई राम्रै मान्न मिल्छ। हल्का फुल्का एडअप ब्लुटुथ चाहिँ देख्न मिल्छ, तर हजुरहरूले त्यसलाई मजाले कस्टमाइज चाहिँ गर्न सक्नुहुनेछ। भने यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर पनि एकदमै लेटेस्ट रहेको छ, एकदमै कमालको पनि रहेको छ, जो मिडियाटेकको हेलियो G88 वाला रहेको छ। मिडियाटेकको हेलियो G85 कै सक्सेसर हो, त्यो भन्दा अलिकति बेटर परफर्मेन्स चाहिँ हामीले यसमा देख्न मिलेछ। यसको अन्तुतु स्कोरको बारेमा कुरा गर्ने हो भने लगभग हामीले 2,30,000 को आसपास हामीले देख्न मिल्छ। र जीपीयू को बारेमा कुरा गर्ने हो भने Mali G52 MC2 को चाहिँ जीपीयू देख्न मिल्छ। LPDDR4X RAM र eMMC 5.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। यो प्रोसेसरमा चाहिँ हामीले eMMC 5.1 को स्टोरेजको चाहिँ सपोर्ट देख्न मिल्छ। सो हामीले यसमा UFS 2.2 को स्टोरेज चाहिँ देख्न मिल्दैन। ओभरअलमा हेर्ने भने प्रोसेसर पनि एकदमै कमालको मान्न सकिन्छ। प्राइसिङलाई हेर्ने भने एकदमै लेटेस्ट प्रोसेसर पनि रहेको छ। 12 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। पावर एफिसिएन्सी पनि हामीले राम्रै देख्न मिल्नेछ। गेमिङका लागि पनि एकदमै कमालको चाहिँ प्रोसेसर रहेको छ। क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि 4 वटा क्यामेरा देख्न मिल्छ। जो मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 2 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न मिल्छ। भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 8 मेगापिक्सलको देख्न मिल्छ। ओभरअलमा हेर्ने भने क्यामेरा फिचर र क्वालिटी पनि एकदमै कमालको मान्न सकिन्छ। जुन प्राइसको हामीले एक्सपेक्ट गरेका छौं र जुन प्राइसमा सिङ्गापुरमा लन्च भएको छ त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ एकदमै दामी चाहिँ यसको फिचरहरू चाहिँ देख्न मिल्छ। क्यामेरा क्वालिटी पनि एकदमै दामी नै मान्न सकिन्छ। भने यसमा पनि हामीले त्यही साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ। 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ। आयर ब्लास्टरको सपोर्ट रहेको छ। ड्युअल स्टिरियो स्पिकरको सपोर्ट पनि देख्न मिल्छ। भने अरु सानातिना सेन्सरहरू मजाले देख्न मिल्छ। गाइरोस्कोप भयो, प्रोक्सिमिटी भयो, कम्पास भयो, नाइट मोड भयो, एआई ब्युटी मोडदेखि लिएर सानातिना फिचर सेन्सरहरू सबै हामीले देख्न मिल्छ। ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्छ। 18 वाटको चार्जर USB टाइप C पोर्ट देख्न मिल्नेछ। ब्याट्री ब्याकअप पनि एकदमै कमालको मान्न सकिन्छ। भने भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले 4 वटा भेरिएन्टमा चाहिँ देख्न मिल्नेछ, तर सिङ्गापुरमा चाहिँ एउटा मात्र भेरिएन्टमा लन्च भएको छ 6GB प्लस 128GB का साथ। र हामीले नेपाली बजारमा र इन्डियन बजारमा चाहिँ 4 वटा भेरिएन्टमा देख्न मिल्नेछ। 4GB प्लस 64GB, 6GB प्लस 64GB र 6GB प्लस 128GB र 8GB प्लस 128GB का साथ चाहिँ देख्न मिल्नेछ। भने यहाँनिर चाहिँ एउटा अर्को भेरिएन्ट पनि आउने सम्भावना रहेको छ, जो 4GB प्लस 128GB वाला पनि देख्ने सम्भावना चाहिँ रहेको छ। यो एउटा लिक्स र रुमर मात्र रहेको छ। अब हेरौँ कुन कुन भेरिएन्ट वाला चाहिँ लन्च गर्छ, त्यो लन्च पछि कन्फर्म हुने कुराहरू हो। त्यति बेला पनि हामी अर्को भिडियो बनाएर यसको बारेमा चाहिँ कुरा गर्नेछौँ। सो गाइज, यही थियो Xiaomi को Redmi 10 को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो। र यिनीहरूको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यसको जुन बेस भेरिएन्ट चाहिँ लगभग हामीले 18-19 मा देख्न मिल्नेछ। भने यसको सबभन्दा हायर भेरिएन्ट चाहिँ लगभग हामीले 25,000 मा चाहिँ देख्न मिल्नेछ। ओभरअलमा हेर्ने हो भने एकदमै कमालको स्मार्टफोन रहेको छ। यसको डिजाइन वाइज हेर्ने हो भने पनि एकदमै कमालको हामीले डिजाइन देख्न मिल्छ। क्यामेरा क्वालिटी पनि एकदमै दामी देख्न मिल्छ। गेमिङका
फ्यामिलीका लागि पनि एकदमै कमालको स्मार्टफोन रहेको छ। यदि हजुरहरू चाहिँ वेट गर्न चाहनुहुन्छ भने वेट गर्न सक्नुहुन्छ। एकदमै कमालको स्मार्टफोन रहेको छ। तर हामीले यसको जुन बेस वेरिएन्ट चाहिँ लगभग हामीले 18-19 हजारमा चाहिँ नेपाली बजारमा देख्न मिल्दैछ। यदि यही प्राइसमा नेपाली बजारमा लन्च भयो भने चाहिँ बेस्ट स्मार्टफोन अन्डर 20,000 मा चाहिँ रहनेछ। एकदमै कमालको चाहिँ रहेको छ। पर्सनली रूपमा पनि एकदमै कमालको लागेको छ मलाई चाहिँ। म पनि एकदमै एक्साइटेड छु यो स्मार्टफोनको लन्च डेटलाई लिएर। लन्च डेट भने अहिले कन्फर्म चाहिँ भएको छैन। हामीले सेप्टेम्बर अक्टोबर महिनामा चाहिँ नेपाली बजारमा देख्न मिल्नेछ। सो हजुरहरू पनि यो स्मार्टफोनलाई लिएर कतिको एक्साइटेड हुन्छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।